सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म DRC उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले यहाँलाई बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टी भनेको के हो त यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ कि व्हाट इज इन्टेलेक्चुअल प्रपर्टी, बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ त हो, यसको बारेमा मैले आज यहाँलाई प्रष्ट रूपमा बुझाउने प्रयास गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र यस्तै किसिमको नलेजेबल भिडियो क्लासको लागि यो मेरो च्यानललाई आजै सब्स्क्राइब गरिदिएर चाहिँ नजिकैको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला। फर्स्ट हामी विषयवस्तुतिर जाउँ। सम्पत्ति भनेको के हो हामी यसलाई बुझ्छौँ र त्यसपछि हामी बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टीको सम्बन्धमा बुझ्ने प्रयास गर्नेछौँ। त्यसैले सम्पत्ति भनेको के हो त मैले स्क्रिनमा पनि देखाइरहेको छु। हेर्नुहोस् त यहाँ स्क्रिनमा यहाँले हेर्नुहोस् त कि मानिसले आफ्नो आवश्यकता अनुसार मानिसले आफ्नो आवश्यकता पुरा गर्नको निमित्त आफू अनुकूल प्रयोग गर्न सक्ने भौतिक वा अभौतिक चिज वस्तुहरूलाई हामी सम्पत्ति भन्न सक्छौँ है। सम्पत्ति भनेको के हो कि हामीले आफ्नो अनुकूल आफ्नो अधिकारभित्र आफ्नो अधिकार अनुसार प्रयोग गर्न सक्ने प्रयोग गर्न पाउने कुनै पनि चिज वस्तुहरूलाई हामी हाम्रो सम्पत्तिको रूपमा लिन सक्छौँ है। जस्तै हाम्रो सम्पत्ति भनेको के हो, हामीले आफू अनुकूल हुने गरी आफ्नो अधिकारभित्र रहने गरी यदि हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ त्यसबाट हामीले केही किसिमको बेनिफिट्सहरू लिन सक्छौँ भने त्यो चिज वस्तुहरूलाई हामी सम्पत्ति एसेट्स भनेर बुझ्न सक्छौँ। आजको यस भिडियो क्लासमा मैले यहाँलाई चाहिँ यही भौतिक र अभौतिक दुई प्रकारका सम्पत्तिहरू मध्ये अभौतिक सम्पत्ति जसलाई हामी इन्टेलेक्चुअल एसेट्स भनेर बुझ्न सक्छौँ, इन्टेलेक्चुअल प्रोपर्टी भनेर हामीले बुझ्न सक्छौँ, जसको सम्बन्धमा आज हामी यस भिडियो क्लासबाट बुझ्दैछौँ। एसेट्सलाई अथवा सम्पत्ति अथवा प्रोपर्टीलाई हामी विभिन्न किसिमले डिभाइड गर्न सक्छौँ, विभिन्न किसिमले क्याटेगोराइज गर्न सक्छौँ। तर मैले आज यस भिडियो क्लासमा चाहिँ भौतिक सम्पत्ति र अभौतिक सम्पत्ति दुईटा प्रकारहरू मात्रै मैले एक्सप्लेन गर्नेछु। भौतिक सम्पत्ति भनेको कुनै चिज वस्तुहरू ठोस चिज वस्तुहरू जस्तै हामी ल्यान्ड एन्ड बिल्डिङ लिन सक्छौँ, हाम्रो मेसिनरीहरू लिन सक्छौँ, गाडी घोडा लिन सक्छौँ, हाम्रो घर जग्गा इत्यादि किसिमका ठोस चिज वस्तुहरूसँग सम्बन्धित सम्पत्तिलाई हामी भौतिक सम्पत्ति टेन्जिबल एसेट्स अथवा प्रोपर्टी भन्न सक्छौँ भने अभौतिक सम्पत्ति भनेको हाम्रो सम्पत्ति हो, हामीले त्यो चिजबाट बेनिफिट अर्न गरिरहेका छौँ, फाइदा प्राप्त गरिरहेका छौँ तर त्यसलाई हामी छुन सक्दैनौँ, देख्न सक्दैनौँ, अनुभूत मात्रै गर्न सक्छौँ भने त्यस्ता किसिमका सम्पत्तिहरूलाई चाहिँ हामी अभौतिक सम्पत्तिहरू इन्टेन्जिबल एसेट्स भन्न सक्छौँ। र यो इन्टेलेक्चुअल प्रपर्टी बौद्धिक सम्पत्ति चाहिँ त्यही अभौतिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टीको एउटा पार्टको रूपमा रहेको छ। यसलाई आज हामी बुझ्ने प्रयास गरौँ। ल सर्वप्रथम त हामीले बुझौँ कि इन्टेलेक्चुअल प्रपर्टी भनेको के हो। मैले स्क्रिनमा देखाइरहेको छु। हेर्नुहोस् त यहाँले मानिसले बौद्धिक ज्ञान बुद्धि विवेक र प्रतिभाका आधारमा आर्जन गरेको सम्पत्ति नै बौद्धिक सम्पत्ति हो। हामीले प्रष्ट बुझौँ कि मानिसले आफ्नो बुद्धि विवेक ज्ञान प्रतिभाको आधारमा आर्जन गरेको सम्पत्तिलाई नै हामी बौद्धिक सम्पत्ति भनेर बुझ्न सक्छौँ। मानिसको बौद्धिकताको उपज, मानिसको बुद्धि विवेकको उपज वा सृजनात्मक कार्य नै बौद्धिक सम्पत्ति हो। हामीले प्रष्ट बुझौँ मानिसले आफ्नो बुद्धि विवेक आफ्नो क्रिएसन आफ्नो प्रतिभाको आधारमा आर्जन गरेको सम्पत्तिहरूलाई हामी बौद्धिक सम्पत्ति भन्न सक्छौँ। यहाँ मैले एउटा इक्जाम्पलको रूपमा दिएको छु। विश्व बौद्धिक सङ्गठन WIPO ले बौद्धिक सम्पत्तिलाई चाहिँ यसरी परिभाषित गरेको छ। इन्टेलेक्चुअल प्रोपर्टी रेफर्स टु क्रिएसन अफ द माइन्ड। यसले पनि भन्यो इन्टेलेक्चुअल प्रोपर्टी रेफर्स टु द क्रिएसन अफ द माइन्ड, आफ्नो माइन्डको क्रिएसन, आफ्नो बुद्धि विवेक आफ्नो ज्ञानको क्रिएसन नै इन्टेलेक्चुअल प्रोपर्टी हो भनेर WIPO ले पनि यसलाई परिभाषित गरेको छ। यस अन्तर्गत चाहिँ इन्भेन्सन्स आविष्कारहरू, लिटरेरी एन्ड आर्टिस्टिक वर्क एन्ड सिम्बोल्स नेम एन्ड इमेज द्याट युज्ड इन कमर्समा वाणिज्यमा व्यापार व्यवसायमा युज गर्ने त्यस्ता इमेजेसहरू सिम्बोल्सहरू नेम्सहरू पनि इन्टेलेक्चुअल प्रोपर्टी अन्तर्गत पर्न सक्छन्। अझै यसलाई हामी छोटोमा बुझौँ
मानव मस्तिष्कको सिर्जना नै बौद्धिक सम्पत्ति हो। एकदम सर्ट डेफिनेसन, मानव मस्तिष्कको सिर्जना नै बौद्धिक सम्पत्ति हो। त्यसपछि यसलाई हामी अझै डिटेलमा जाउँ। यस बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रोपर्टी अन्तर्गत चाहिँ निम्न कुराहरू समावेश गर्न सकिन्छ। यहाँ हेरौँ, व्यक्तिले सिर्जना गरेको साहित्य, गीत सङ्गीत, नृत्य, अभिनय, कला, यी कुराहरूलाई पनि हामी बौद्धिक सम्पत्तिको रूपमा लिन सक्छौँ। यसबाट पनि मानिसले चाहिँ धेरै किसिमका बेनिफिट्सहरू, फाइदाहरू लिइरहेका हुन्छन् है। मानिसले सिर्जना गरेका साहित्य, लिटरेचर्सहरू, गीत सङ्गीतहरू, नृत्य, कला, यी कुराहरूबाट पनि उसले चाहिँ फाइदा लिइरहेका हुन्छन्। त्यसले यो पनि बौद्धिक सम्पत्ति अन्तर्गत पर्ने भयो। दोस्रो नम्बरमा वैज्ञानिक आविष्कारहरू। वैज्ञानिकले चाहिँ धेरै अनुसन्धान गरेर, धेरै खोजी नीति गरेर, धेरै लङ टर्मसम्म चाहिँ त्यसलाई एक्सपेरिमेन्ट गरेर कुनै आविष्कार गर्छ भने त्यो आविष्कारप्रति त्यो वैज्ञानिकहरू चाहिँ अधिकार स्थापित हुन्छ। त्यो पनि बौद्धिक सम्पत्ति अन्तर्गत पर्न जान्छ। त्यसपछि रचनात्मक कार्यहरू, वस्तु उत्पादन तथा व्यापारिक सफलताका सूत्र तथा रहस्यहरू, ट्रेडमार्क, पेटेन्ट, डिजाइन, ख्याति तथा ब्रान्ड आदि यी कुराहरूलाई चाहिँ हामी इन्टेलेक्चुअल प्रोपर्टी अन्तर्गत राख्न सक्छौँ। त्यसपछि हामी इन्टेलेक्चुअल प्रोपर्टीका प्रकारहरू हेर्दैछौँ। बौद्धिक सम्पत्तिका प्रकारहरू है। बौद्धिक सम्पत्तिलाई हामी कसरी डिभाइड गर्न सक्छौँ त यहाँ हेरौँ। बौद्धिक सम्पत्तिलाई हामी दुई प्रकारमा डिभाइड गर्न सक्छौँ। यो टेबलबाट पनि मैले यहाँलाई देखाइरहेको छु। एउटा चाहिँ औद्योगिक सम्पत्ति जसलाई हामी इन्टेलेक्चुअल प्रोपर्टी भन्छौँ। अर्को चाहिँ कपिराइट जसलाई हामी प्रतिलिपि अधिकार भनेर बुझ्न सक्छौँ। त्यसैले बौद्धिक सम्पत्तिलाई यही दुई क्याटेगोरीमा हामीले डिभाइड गर्यौँ। एउटा चाहिँ औद्योगिक सम्पत्ति, अर्को चाहिँ प्रतिलिपि अधिकार। यसलाई पनि हामी व्याख्या गरौँ डिफ्रेन्ट रूपमा। औद्योगिक सम्पत्ति अन्तर्गत के कुराहरू पर्दछन् त हामी हेरौँ त। इन्डस्ट्रियल प्रोपर्टिज अन्तर्गत चाहिँ यी कुराहरू समावेश हुन्छन्। हेर्नुहोस्, आविष्कार, इन्भेन्सन, नयाँ नयाँ आविष्कारहरू चाहिँ औद्योगिक प्रोपर्टी अन्तर्गत पर्दछन्। प्याटेन्ट, त्यसपछि ट्रेडमार्क, व्यापार चिन्ह, जस्तो इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ कुनै एउटा लोगो है, स्यामसुङ, यसलाई एउटा ट्रेडमार्कको रूपमा लिन सक्यो। डिजाइन, त्यसपछि सर्भिस मार्क, गुडविल, ख्याति र जियोग्राफिकल इन्डिकेसन, भौगोलिक पहिचान, यी कुराहरूलाई चाहिँ हामी इन्डस्ट्रियल प्रोपर्टीको रूपमा लिन सक्छौँ। त्यसपछि हामी कपिराइटलाई पनि हेरौँ। कपिराइट अन्तर्गत, प्रतिलिपि अधिकार अन्तर्गत के कुराहरू पर्दछन् त हामी हेरौँ। यहाँ कपिराइट अन्तर्गत चाहिँ साहित्य रचनाहरू, लिटरेरी क्रिएसन्सहरू, यस अन्तर्गत चाहिँ कथा, उपन्यास, कविता, लेख, रचना, यी कुराहरू चाहिँ साहित्य रचनाहरूसँग पर्दछन्, लिटरेरी क्रिएसन अन्तर्गत पर्दछन्। यसमा पनि जसले कथा, उपन्यास, कविता जसले क्रिएसन गर्यो त्यसको अधिकार त्यसमा चाहिँ, त्यो क्रिएसनमा चाहिँ निहित रहेका हुन्छन्। त्यसपछि अर्कोमा आयो, हामी हेरौँ आर्टिस्टिक वर्क, कलात्मक कार्यहरू, चित्रकला, पेन्टिङ, मूर्तिकला, यी सबै चाहिँ हामीले कलात्मक कार्य अन्तर्गत राख्न सक्छौँ। त्यसपछि पर्फर्मेन्स हेरौँ, प्रस्तुतिहरू, विभिन्न प्रस्तुतिहरू हुन्छ नि, अभिनय गर्ने कला हुन्छ कोहीसँग राम्रो नृत्य गर्ने कला हुन्छ, कोही चलचित्र, वृत्तचित्र, अन्य विभिन्न किसिमका प्रस्तुतिहरूमा पनि त्यसको जसले प्रस्तुत गर्यो त्यसको अधिकार सुनिश्चित हुन्छ, जसले हामी प्रस्तुतिको शीर्षकमा राख्न सक्छौँ। त्यसपछि ब्रोडकास्टिङहरू छन्, जस्तै रेडियो, टेलिभिजन, युट्युब, अन्य किसिमका प्लेटफर्म्सहरूमा चाहिँ ब्रोडकास्ट गरिएका, प्रसारण गरिएका सामग्रीहरूमा त्यो अथराइज्डको चाहिँ अधिकार रहेका हुन्छन्। त्यसैले यी चिज वस्तुहरूलाई चाहिँ, यी कुराहरूलाई चाहिँ हामी कपिराइट, प्रतिलिपि अधिकार अन्तर्गत राख्न सक्छौँ। र थ्याङ्क यू, आजको लागि यतिकै राखौँ। अझै पनि यस्तै किसिमको ज्ञानवर्धक, नलेजेबल भिडियो क्लासको लागि च्यानलमा आउँदै गर्नुहोस्। हस्त, धन्यवाद।